यही गरे हेर्ने है ओके यसको टोटल लाइफ साइकलको टाइम चाहिँ 45 डेजमा कम्प्लिट गर्छ एक लार्भा प्युपा एडल्टसम्म आइपुग्दाखेरि र 1 कोकोनबाट 1000 फिट फाइबर निस्किन्छ भनेर हिजो हामीले क्लियरिफाई गरिहाल्यौँ लेट्स डिस्कस सम क्वेसन्स ओके क्वेसन नम्बर 1 लेख सिल्कवर्म इज कल्ड क्वीन अफ इन्सेक्ट वाइ सिल्कवर्म इज कल्ड क्वीन अफ इन्सेक्ट वाइ सन्देश भाइ रेकर्डिङ मैले गरेर अनि युट्युबमा अपलोड गरेको छु अनि त्यो लिङ्क चाहिँ त्यो क्लासरुममा राखेको छु त्यो गुगल क्लासरुममै अपलोड गर्दाखेरि अलिक मजा आएन राम्रो भएन अनि युट्युब त्यो स्पेस अलिक बढी खाला जस्तो लाग्यो त्यो फेरि ड्राइभमा बस्ने भयो भएर अनि मैले युट्युबमा अपलोड गरेर त्यसको लिङ्क चाहिँ हिजोदेखि पहिला त गुगल क्लासरुममा थियो लिङ्क चाहिँ गुगल क्लासरुममा छ ओके भयो क्वेसन भयो सिल्कवर्म इज कल्ड क्वीन अफ इन्सेक्ट वाइ ल यसको एन्सर चाहिँ म कहाँबाट सुन्न चाहन्छु भने यो सदिना भनेको हो ल सदिना प्लिज एन्सर ट्राई गर त सदिना सदिना कहाँ छ खै बोलिन सदिना यो सदिना भनेको यसकोमा साउन्ड प्रब्लम छ ओके ल मैले नै एक्सप्लेन गरेँ यो सिल्क वर्मलाई क्वीन अफ द इन्सेक्ट भन्नुको विशेष रिजन चाहिँ के हो भने यसले निकाल्ने फाइबर चाहिँ जनरलमा क्लथेज बनाउने फाइबर मध्येको बेस्ट फाइबर मानिन्छ है अहिलेसम्म जस्तै लुगा बनाउन युज गर्नेमा कटन छ त्यसै गरेर यो भयो उल छ त्यसको सबै कम्पेयर गर्ने हो भने सिल्क वर्मबाट निस्किने फाइबर अथवा सिल्क फाइबर चाहिँ बेस्ट क्वालिटी फाइबर हो तिमीले यो पिक्चर देखेर अलिकति सरप्राइज पनि के गरे होला भनेर त्यो नेचरमा चाहिँ मलबेरी लिप्समा त्यो लार्भाले आफै गएर मलबेरी लिप्स कन्ज्युम गर्छ तर कसैले फार्मिङ गरेछ भने बाहिर बारीमा चाहिँ मलबेरी रोप्या हुन्छ अनि भित्र घरमा चाहिँ एउटा बनाएर सर्टन सेडहरू बनाएर सेडमा चाहिँ ल्याएर मल त्यो बच्चा पाल्या हुन्छ कुकुन राखेको हुन्छ अनि त्यही लगेर घाँस हाल्ने हो लार्भालाई के यो चित्रमा देखाएको चाहिँ त्यही हो त्यो सेतो सेतो चाहिँ सबै त्यो लार्भाहरू त्यो देखिरहेको अनि माथि त्यो केटी मान्छेले चाहिँ घाँस हाल्दैछ नि त होइन मलबेरी लिप्स हालिदिँदैछ अनि घरभित्रै राख्ने हो घरभित्रै राखेको त्यो गोठ भनौँ न सपोज कुनै ठाउँमा कल्टिभेट गरेर चाहिँ त्यहीँ ल्याएर घाँस हालिदिने अनि त्यो घाँस चाहिँ मल त्यो लार्भाले खान्छ ग्रो हुन्छ फेरि ल्याउने काट्ने खुवाउने यस्तो जस्ट लाइक द एनिमल फार्मिङ भनौँ त्यसरी गरिन्छ त्यसमा यसको बेसिक युज भनेको चाहिँ के हो भने यसले फाइबर निकाल्छ त्यो फाइबर पनि वर्ल्डको बेस्ट क्वालिटी फाइबरमा पर्छ त्यो बेस्ट क्वालिटी फाइबर प्रड्युस गर्ने भएर यसलाई क्वीन अफ द इन्सेक्ट भनेको ठिक छ अब यो कहिलेकाहीँ वाट आर द प्रोपर्टिज अफ सिल्क फाइबर लास्टमा एक्सप्लेन गर्नुला त्यसै यसलाई किन क्वीन अफ द इन्सेक्ट भनियो भने it produces the fiber and that fiber is the best qualities of fiber so it is supposed to be the queen of insect la answer lekha the silkworm produces answer lekha the silkworm produces best quality of fiber silk produces best quality of fiber silkworm produces best quality of fiber so it is queen of insect अब त्यो भन्दा पछाडी मलाई आन्सर लेख्न मिल्यो बेस्ट क्वालिटी अफ फाइबरबाट ड्रेस बनाइन्छ एक्सपेन्सिभ छ समथिङ समथिङ लेख्न मिल्यो बेस्ट रिजन चाहिँ बेस्ट क्वालिटी फाइबर निकाल्ने भएर क्वीन अफ इन्सेक्ट भने सो इट इज कल्ड क्वीन अफ इन्सेक्ट ठिक छ त्यो मलाई चाहियो सिल्क फाइबर नै यति बिग्न महत्त्वपूर्ण हुनुको रिजन के होला क्वेसन लेख त व्हाट आर द क्यारेक्टरिस्टिक्स अफ सिल्क फाइबर व्हाट आर द क्यारेक्टरिस्टिक्स अफ सिल्क फाइबर What are the characteristics of silk fiber? Silk fiber. Okay, fine. Answer सुन्ने बेला भयो सिल्क फाइबरको एक दुईवटा स्पेशल प्रोपर्टी छ पहिलो प्रोपर्टी छ इट इज साइनी टल्किन्छ लुगा टल्क टल्किने दोस्रो छ इट इज मोर ड्युरेबल लङ टर्मसम्म टिक्छ थर्ड इट इज लाइटर हलुङ्गो पनि छ नेक्स्ट
इट इज युजफुल फर अल काइन्ड्स अफ सिजन्स भनेको रहेछ। जाडोलाई पनि गर्मीको लागि पनि बेस्ट मानिन्छ। फर इक्जाम्पल मैले पोलिस्टरको लुगा सपोज लगायो भने के हुन्छ, जाडोमा चिसो हुन्छ, गर्मीमा तातेर सहन नसक्ने हुन्छ। बट द सिल्क फाइबर इज डिफरेन्ट देन द्याट है। यसको चाहिँ बेस्ट क्वालिटी मान्नु रिजन के, हलुङ्गो, त्यसै गरेर साइनी टल्किने छ, ड्युरेबल लङ टर्मसम्म ठिक छ, अनि अल सिजनको लागि युजफुल छ। र अर्को मैले के भन्दाखेरि इजिली मैले लगाएको कुनै कुनै लगामा चाहिँ रङ जान्छ नि त होइन, रङ त पछि हाल्ने हो, लुगामा एड गर्ने हो, त्यो रङ चाहिँ जान्छ अरू लुगामा चाहिँ, तर यसमा चाहिँ लगाएको रङ चाहिँ लङ टर्मसम्म बस्छ, इजिली कलर पनि भन्न मिल्छ। एन्सर लेख्नु पर्यो ल त। व्हाट आर द प्रपर्टिज अफ सिल्क फाइबर? नम्बर फर्स्ट, इट इज लाइटर, it is lighter. Number second, it is lighter, comma. Number two, it is shiny. Shiny लेख्ने फेरि सुन, shiny, shiny, shiny है, SHINY, shiny. It is shiny. It is durable. Durable को मिनिङ आयो लङ ड्युरेसनसम्म टिक्ने भनेको। It is durable, comma, it can be easily colored. त्यो कलर गर्नेलाई चाहिँ मैले टर्म चाहिँ कलर भनेर लेखेँ, तर वास्तवमा कपडाहरुमा गर्ने कलरिङलाई कलर भन्दैन, डाइङ भन्छ, DYEING, डाइङ। यो मैले कहीँ देखाएँ होला नि त, क्लथ इन्डस्ट्री लेख्छ, डाइङ भने मर्ने इन्डस्ट्री भने हैन है, मर्ने DYE, डाइ भनेको कलर गर्नु, कपडाहरुमा कलर गर्ने मेथडलाई डाइ भन्छ, DYE। त्यसले इजिली कलर्ड अथवा इजिली डाइङ, युज फर इजी डाइङ समथिङ लेख्नु पर्यो। त्यसै के थियो रे, युजफुल फर अल काइन्ड्स अफ सिजन। अर्को प्रपर्टिज, युजफुल फर अल काइन्ड अफ सिजन। मैले मेरो घरको कुकुरको साउन्ड कस्तो आइरहेछ त, राम्रो आइरहेछ। अमृता रेग्मी मक्ख परेछ कुकुर स्वर सुनेर, मेरो स्वर पनि यस्तै छ सर भनेर मक्ख परे होला मन भने। ल भयो। आई थिंक यो सेकेन्ड क्वेसनको बारेमा वी डिस्कस्ड यस्टरडे है, प्युपालाई किन मार्ने भन्ने बारेमा हिजो डिस्कस गरे होला। मलाई क्लासमा चाहिँ कसैले के सोध्थे पहिला पहिला पनि, तिमीलाई त मैले सबलाई म्युट गरेर चाहिँ कोही बोल्नै पाएन, घर आमासँग झगडा गरेर आयो भने मैले सुन्दिनँ, अर्काले पनि सुन्दैन, मतलब भएन। यो प्युपालाई मारेपछि त फेरि अर्कोपल्ट कहाँबाट निस्किन्छ त सिल्क फाइबर भन्थ्यो कि कोही स्टुडेन्टले। यो चाहिँ कस्तो भने इन्डस्ट्रीमा चाहिँ 5 वटा 10 वटा 20 वटा प्युपा निकालिँदैन, मिलियन्स अफ ट्रिलियन्स अफ प्युपा निकालिन्छ। त्यो धेरै निकाले मध्ये केही चाहिँ स्टोर गरेर नेक्स्ट टाइमको लागि भनेर रिप्रोडक्सनको लागि राखिन्छ, अनि धेरै चाहिँ प्युपा मार्ने हो कि। किनकि जस्तै तिमीलाई घरमा पनि थाहा छ नि त, कुखुरा भनेको सबै कुखुरा त पालेर राख्दैन नि त। मानव कुखुराले 50 वटा अन्डा पाए, 50 वटा बच्चा निकाल्छ, अनि अरूपट्टि त कोही बेच्छ, अनि थोरै मात्रै अन्डाको लागि राखिन्छ नि त। सेम थिङ हो यसको पनि, केही चाहिँ नेक्स्ट टाइमको लागि कल्टिभेसनको लागि भनेर प्युपा राखिन्छ, स्टोर गरेर राखिन्छ। नत्र भने अरू चाहिँ फाइबर निकाल्नको लागि मार्नुपर्छ। मार्नुको रिजन तिमीलाई के थाहा छ भने, इफ प्युपा इज नट किल्ड, इट मेटामर्फोज अथवा ग्रोथ हुन्छ। ग्रो भएर त्यसले के गर्छ अरे, कोकुनलाई रप्चर गर्छ र सिल्क फाइबरलाई ब्रेक गर्छ। त्यो सिल्क फाइबर ब्रेक नहोस् अथवा लङ क्वालिटी अफ फाइबर अब्टेन गर्न सकियोस् भन्नको लागि द प्युपा इज किल्ड। आई थिंक आई डिस्कस यस्टरडे। अनि हाउ इज सिल्क फाइबर अब्टेन भन्ने क्वेसन हेर त। ल क्वेसन लेख त, हाउ इज सिल्क फाइबर अब्टेन? सिल्क फाइबर कसरी निकालिन्छ? यसमा म तिमीलाई दुईटा क्वेसनको एन्सर एकैचोटि भन्छु। वी हैव जस्ट 15 मिनट लेफ्ट। तिम्रो जम्मा अहिले त 60 पेज लाग्यो, अहिले जम्मा 54 जना चाहिँ कस्तो स्याल, कहाँ गयो स्यालहरू? सब कुखुरा हुनु गयो क्या है? ती साथीहरूलाई सबलाई भन्दै गुगल क्लासरुम जोइन गरेर पढ्नु भन्दै, नर्मल यो क्लास रिभिजन गर्दिन है, यसको नो नेभर रिभिजन हुँदैन यो क्लास। पहिले सर यस्तो भएको थियो भने नि टाउको उठाइदिन्छु म। नो एक्सक्युजेस। ल अब सिल्क फाइबर कसरी अब्टेन गर्ने भन्नेमा दुईटा क्वेसन। पहिलो क्वेसन के आउँछ कहिले काहीँ भने, व्हेन डज सिल्कवर्म प्रोड्युस सिल्क फाइबर भन्ने एउटा क्वेसन छ। अनि अर्को चाहिँ व्हेन डु वी एक्सट्र्याक्ट सिल्क फाइबर। सुन्दाखेरि चाहिँ उस्तै उस्तै जस्तो लाग्यो हामीलाई, तर यसको मिनिङ चाहिँ एक्ज्याक्टली डिफरेन्ट छ। मैले भन्न खोजेको क्वेसन के भने, सिल्कवर्मले फाइबर कहिले निकाल्छ? पहिलो क्वेसन, व्हेन डज सिल्कवर्म प्रोड्युसेस सिल्क। दोस्रो क्वेसन चाहिँ के भने, व्हेन डु वी एक्सट्र्याक्ट सिल्क फाइबर, हामीले सिल्क फाइबर कहिले निकाल्छौँ? यसले दुईटा क्वेसन मध्ये पहिलो क्वेसनको एन्सर के छ भने,
The silkworm produces silk fiber on the 5th instar of larval stage. किनकि हिजो हामीले के भन्यो भने जब 5औं अवस्थामा निकाल्छ स्यालिभामा बेरिएर बस्छ त्यही स्यालिभालाई पछि हामी गर्छौं भनेपछि सिल्कवर्मले फाइबर कहिले निकाल्यो इन द 5th instar of larval stage भन्नुपर्छ मैले भनेको कुरा बुझ्यो बुझ्यो अब कसैले थम्स अप गरौँ साथीहरु कतिखेर सिल्कवर्मले कहिले निकाल्छ भने भाइ आउँछ मादर कतिखेर निकाल्छ सिल्कवर्मले भन्यो भने चाहिँ लार्भल स्टेजमा भन्ने लार्भाको पनि 5औं स्टेजमा 5th इन्स्टारमा भन्ने अनि हामीले चाहिँ लार्भाबाट निकाल्ने हैन जब लार्भाले 5औं स्टेजमा फाइबर निकालेर भित्र डल्लो परेर बस्छ अनि प्युपा बन्छ त्यसपछि हामी प्युपा स्टेजबाट चाहिँ बल्ल हामीले निकाल्छौं मैले भनेको कुरा बुझियो होला एडल्ट भयो भने त त्यसले रप्चर गर्छ र बाहिर निस्किहाल्यो सक्यो त्यसबाट पनि फाइबर निकालिन्छ ननिकाल्ने होइन त्यो टुक्रेकोबाट पनि निकालिन्छ त्यो सेकेन्ड ग्रेड अफ फाइबर भन्छ निकाल्न त निकालिन्छ तर लङ क्वालिटी अफ फाइबर निकाल्नु पर्यो भने चाहिँ प्युपालाई मारिन्छ र प्युपा स्टेजबाट निकालिन्छ यो सबै प्युपाबाट निकालिन्छ त्यसले मेरो क्वेशनको तिमीले आन्सर बुझ्यौ होला पहिलो क्वेशन के भनेर मैले भने सिल्कवर्मले कहिले निकाल्छ भने इट प्रोड्युसेस द सिल्क फाइबर अन 5th instar अफ लार्भल स्टेज भन्ने अनि when do we extract हामीले चाहिँ कहिले एक्सट्र्याक्ट गर्छौं भने we extract from its pupa stage भनेर भन्ने अनि अब how is silk fiber obtained कसरी obtain गरिन्छ भने what happens त्यो कोकुनलाई अथवा प्युपा स्टेजको बाहिरी कभरलाई चाहिँ हट वाटर अथवा वार्म वाटरमा राखिन्छ र त्यसमा भएको मसिनो धागोलाई रिल्ड अफ गरेर निकालिन्छ तिमीले कहीँ चर्खामा चाहिँ धागो काट्दा देखा होला त्यो गलैँचा बुन्ने धागोलाई चाहिँ त्यो उनको सानो टुप्पा चाहिँ लगाएर त्यो चर्खाको छेउमा जोड्छ अनि घुवाई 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 पार्छ नि त अनि घरेर गर्दाखेरि त्यो ठुलो यत्रो बडा डल्लो चाहिँ धागोको रूपमा कन्भर्ट हुन्छ सेम थिङ त्यो सायद कहीँ थियो होला पिक्चर स्टोन वेयर यस हेर त यो पिक्चरमा तिमीले देखिरहेछ नि यो कोकुनको बाहिरबाट यो मसिनो फाइबरहरु देखिरहेछ यो फाइबरलाई त्यसै गरी चर्खामा राखेर रिल्ड अफ गरेर निकाल्ने हो अनि फेरि वार्म वाटरमै किन राख्नु पर्यो पहिले सोध्छ जतिखेर ड्राई भएको हुन्छ त्यो बेला तान्दाखेरि धागो चुडिने चान्स हुन्छ अनि वार्म वाटरमा राख्यो भने चाहिँ सबै सेपरेट हुन्छ सेपरेट भएपछि धागो निकाल्न इजी हुन्छ रिल्ड अफ गर्न इजी हुन्छ त्यो क्वेशन पनि छ why pupa is kept in warm water during extraction भन्यो भने when it is kept on the warm water all the threads separates धागो सबै सेपरेट हुन्छ तर रिलिङ अफ गर्न इजी हुन्छ यो हिजोको कुरा भयो ओके फाइन हामी यहाँ थियौं त्यसपछि सिल्क फाइबर कसरी obtain गरिन्छ भने एन्सर लेख्नु पर्यो ल त the pupa is kept on warm water the pupa is kept on warm water the pupa is kept on warm water kept on warm water comma then the thread gets separated then the thread gets separated then the thread gets separated and it is reeled off R-E-E-L-E-D reeled off and it is reeled off and it is reeled off भयो फाइन ओके सो अर्को क्वेशन के रहेछ भने why is study of life cycle important भन्ने क्वेशन छ भने ल त लेखौं why is study of life cycle important study of life cycle of silkworm लेख्न पाए भने ल भन त यसको लाइफ साइकल पढ्नुको फाइदा अथवा किन पढ्नु चाहिँ महत्त्वपूर्ण कुन चाहिँ रहेछ मेरो स्क्रिनमा ठ्याक आएर चाहिँ यो के हो यो ल त अनम्युट गर्दा कुन चाहिँ पर्यो
कसैकोमा स्क्रिनमा आयो होला होस्ट वान्ट यु टु अनम्युट भनेर आयो ल त अनम्युट गर कुन चाहिँमा आयो कसैकोमा आएन यार अनम्युट गर भनेर आएन द होस्ट वान्ट यु टु अनम्युटेड समथिङ के आयो होला आएन कसैलाई जाने के हो यो कसैकोमा आयो युमा स्क्रिनमा हेर त आयो कि केही तेरोमा ल भन आन्सर सर भन्न आन्सर यो क्वेसन आन्सर वाइ इज स्टडी अफ लाइफ साइकल इम्पोर्टेन्ट यो लाइफ साइकल किन पढ्नु पर्यो पढ्नुको फाइदा के छ to obtain the silk फाइबर obtain the thread of silk अनि पढेर निस्किन्छ यार यस्तो कुरा पढेर धागो निस्किन्छ ल अब म तिमीलाई सुनाइ लाइफ साइकल पढेपछि के हुन्छ भने हेर त लाइफ साइकल पढाए तिमीले त्यसको स्टेजहरू थाहा पायो के खान्छ थाहा पायो कहिले ग्रो हुन्छ थाहा पायो सो यु क्यान डु दिस एक्टिभिटी इन योर प्र्याक्टिकल लाइफ भोलिपछि पैसा कमाउन पाइएन अथवा समथिङ एल्स भयो काम गर्न पाइएन जागिर ठुलो पाइएन भने यु क्यान कल्टिभेट द सिल्क एन्ड अब्टेन द मनी सो इट इज द प्र्याक्टिकल युज अफ इट मैले भनेको कुरा बुझ्यौ जस्तै हामीले अस्ति हनीबी किन पढायो भने जब हनीबीको लाइफ साइकल तिमीले पढ्छौ त्यो द्याट इज नट जस्ट फर द इन्फर्मेसन इट इज फर युज इन द प्र्याक्टिस है फर एक्जाम्पल इफ यु हेभ द एपिकल्चर देन यु क्यान कलेक्ट अ लट्स अफ मनी त्यसै गरी सिल्कवर्म फार्मिङ गर्यो भने त पाउँदो रहेछ त्यसपछि when you study about the life cycle of silkworm or life cycle of honeybee and something else जे पढे पनि so you will get all lots of information from that and by that information you can use it in your practices हैन अब लाइफ रन गर्नको लागि हुन्छ इन्कम जेनेरेसनको लागि हुन सक्छ अरु एडभान्टेजको लागि चाहिँ यु क्यान युज इट जस्तै पहिला चाहिँ मस्किटोको लाइफ साइकल पढ्नु पर्थ्यो त्यो मस्किटोको लाइफ साइकल चाहिँ किन पढ्नु परेको थियो होला है अमृता रेग्मी तिमीले 9 मा पढ्यो कि हाल मस्किटो लाइफ साइकल आई डोन्ट नो मस्किटोको चाहिँ किन पढ्नु परेको थियो मस्किटोको ल सिम्पल मस्किटोको त फाइदा छैन त्यसै मस्किटोको लाइफ साइकल पढ्नु पर्नुको रिजन चाहिँ हेर्दा जब मस्किटोको लाइफ साइकल थाहा हुन्छ सबै कुरा थाहा हुन्छ मस्किटो कहाँ बस्छ के खान्छ कहिले आउँछ कता जान्छ कसलाई टोक्छ सब थाहा हुन्छ सो वी क्यान प्रोटेक्ट आवरसेल्फ फ्रम द डिजिजेस सिम्पल ल हेर त जस्तै मस्किटो चाहिँ डिचेजहरुमा वाटर बडीहरुमा बस्छ भनेर थाहा भयो भने वाटर डिचेजहरु पानीको सोर्सहरु पुर्दियो भने मस्किटो बस्न पाएन थाहा भयो नि त मस्किटोको अन्डा र लार्भा चाहिँ सबै पानीमा हुन्छ भनेर थाहा भइसकेपछि पानीमा हाँस पाल्दियो भने माछा पाल्दियो भने सब लार्भा खाइन्छ मस्किटो ग्रो भएन प्रोटेक्सनलाई हेल्प गर्यो भने जस्तै जब इफ यु नो स्टडी अबाउट द लाइफ साइकल अफ सिल्कवर्म अर द हनीबी you can use it in your practice. You will have all the informations, so you can use it in the practices and you can make it as a part of your daily life. By studying the life cycle, we get all the informations of silkworm. अब यहाँ silkworm आयो भने silkworm है अब honeybee आयो भने honeybee लेख्नु पर्यो. We get all the informations of silkworm and can be practiced in daily life or for our benefit भनेर लेख्नु पर्यो. Or for our benefit. भयो सक्यो ओके अर्को क्वेशन के छ भने एग स्टोर्ड अन कोल्ड प्लेसेस इन द इन्डस्ट्री भन्ने क्वेशन छ है यसको र यो लास्टको आन्सर चाहिँ मलाई आइहाल्यो कोकुन इज केप्ट अन वार्म वाटर भएको त आन्सर सकियो अब लास्ट यो सेकेन्ड लास्टको चाहिँ एग स्टोर्ड अन कोल्ड प्लेसेस भएको चाहिँ म आन्सर तिमीलाई सुनाउँछु तिमीलाई के थाहा छ भने एग ह्याच आउट हुनको लागि करिब करिब 28 भनौँ न तातो चाहिन्छ अनि समटाइम्स व्हाट ह्यापन्स मलबेरी लिभ्सहरु ग्रो नभएको
अथवा कन्डिसन फेभरेबल भइदिएन भने अथवा कुनै पनि कन्डिसन चाहिँ सपोर्टिङ नभएको बेलामा यदि एगलाई ह्याच आउट गराइयो भने त्यो लार्भाहरूले चाहिँ खान पाएन अथवा कुनै कारणवश त्यो मर्न सक्छ। त्यसो भए मलबेरी लिभ्स अनि टेम्परेचरहरू सुइटेबल हुन्जेलसम्मको लागि कुर्न भनेर चाहिँ द्याट इज स्टोर्ड अन द कोल्ड प्लेसेस। त्यो कोल्ड प्लेसमा स्टोर गर्नुको फाइदा चाहिँ के भने इन द कोल्ड इट डजन्ट ह्याच आउट। एन्सर आयो? कोल्ड हुँदाखेरि यसले ह्याच आउट हुँदैन। ह्याच आउट नभएपछि वी क्यान मेक देम ह्याचिङ आउट इन द फेभरेबल कन्डिसन। ठिक छ? फेभरेबल कन्डिसनमा चाहिँ ह्याचिङ आउट गर्नको लागि अनि टेम्परेचर फुड एभाइलेबिलिटी सबै कुरा है यसले खानेकुरा खाने मलबेरी लिभ्स खाने बेला हुन लाग्यो अथवा मलबेरी लिभ्स पाउँदा अनि त्यसै गरेर टेम्परेचर सुइटेबल भएको बेलामा चाहिँ यसलाई ह्याच आउट गराउनको लागि भनेर कोल्डमा स्टोर गरे हो। कोल्डमा स्टोर गर्दाको फाइदा चाहिँ के अरे इन द कोल्ड इट डजन्ट ह्याच आउट है त। So to make them hatching out in the favorable condition, they are stored on the cold. As in the cold, it doesn't hatch out. Yes. I think it is the end. It is the end of the topic. So I just want to